सामान्य मान्छेको निम्ति यो एकदमै एउटा डर एउटा थ्रिलिङ एउटा एडभेन्चर महसुस हुन्छ यो बाटो सिँढी हिँड्दा पनि र केही मान्छेहरू यसलाई चाइनाको ग्रेट वालको झल्को पनि आयो भनेर पनि यसलाई यसरी लिने गर्दाखेरि हामीलाई खुसी लाग्छ यो सुन्दाखेरि। भर्खरका युवा जोस जाँगर र भिजनले भरिपूर्ण भएका युवा शुक्र चुमाङ जसको नाम नै काफी छ। आबू खैरेनी गाउँपालिका यति बेला कायप्लट नै भएको छ। माओवादीको स्कुलिङबाट आएका शुक्रले एक सामान्य मानिस नै जान नसक्ने ठाउँलाई कायप्लटै गरेका छन्। मुगलिन पोखरा सडक खण्डमा पर्ने ऐना पहरा यति बेला पर्यटकको रोजाई बनेको छ। उनी आउनु अगाडि यो ठाउँ कसैको नजरमा थिएन, अहिले गरेकै हुँदैन र भन्ने सन्देश यो पहरामा पर्यटकलाई आकर्षण गर्न कुदिएका मूर्तिहरूबाट पनि प्रष्ट हुन्छ। शुक्र चुमाङ अनलाइन खबरले 40 वर्ष मुनिका सफल 40 युवामा पर्न पनि सफल भएका छन्। आज हामी तपाईँलाई एक युवाले पालिकामा गरेका राम्रा काममध्येको एउटा मात्रै काम देखाउनेछौँ। उनले गरेका यस्ता कामहरू थुप्रो छ। आज हामी तपाईँलाई पालिकाले गरेको एउटा मात्रै काम देखाउनेछौँ जुन काम हेर्दा पनि तपाईँ अचम्मित पर्नुहुनेछ। हामी तपाईँलाई देखाउँ है। अब यहाँ यो यसरी कस्तो बनेको छ त, यहाँ गाउँपालिकाले बनाएको यो एउटा झरना, यहाँ सबभन्दा राम्रो यहाँ आएपछि झरना पनि देख्न सकिन्छ। यहाँबाट माथि जाने कि हामी यहाँसम्म आइपुग्थ्यौँ, पहिला आउँदाखेरि यहाँसम्म आइपुग्थ्यौँ, अहिले माथि जानेसम्म कि बाटो चाहिँ खोपेर बनाएको अथवा के गरेर कसरी बनाउनु भएको छ? हो, यो चाहिँ हामीलाई पनि यो स्थलमा हामी जहाँ उभिरहेको छौँ त्यो स्थलसम्म चाहिँ हामी आउन सक्थ्यौँ। त्यस पछाडि हाम्रा माथि जाने बाटो चाहिँ हामीले भिरमा एकदम स्टेप बाई स्टेप खोप्दै यसलाई पुऱ्याएका हौँ र अहिले हामी झरनासम्म हाम्रो पहुँच बनेको छ। अब सामान्य मान्छेको निम्ति यो एकदमै एउटा डर एउटा थ्रिलिङ एउटा एडभेन्चर महसुस हुन्छ यो बाटो सिँढी हिँड्दा पनि र केही मान्छेहरू यसलाई चाइनाको ग्रेट वालको झल्को पनि आयो भनेर पनि यसलाई यसरी लिने गर्दाखेरि हामीलाई खुसी लाग्छ यो सुन्दाखेरि। हामी तपाईँलाई यो हामी नेपाली हाम्रो नेपाल भनेर यो बस्ने कस्तो राम्रो टक्कै बस्ने है बस्ने ठाउँ पनि यस्तो राम्रो यो ठाउँको यस्तो थिएन। जब यो ठाउँमा हुन त अहिले मान्छेहरू अब विरोधको लागि विरोध अलि धेरै भइरहेको सुनिन्छ, तर पनि गर्ने मान्छेले चाहिँ गरिरहेछ। एकजना युवाले हाँकेको गाउँपालिका दर्शकवृन्द, गाउँपालिकामा नै शिक्षा स्वास्थ्य खेलकुद पर्यटनमै कायप्लट गरे के हुँदैन भन्ने कुराको उहाँले गरेर देखाउनु भएको छ। तपाईँलाई हामीले यो देखाइरहेका छौँ। हो त माथिबाट तप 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 त पानी चुहिरहेछ है, कस्तो राम्रो ठाउँ। तर यहाँ माथि यसरी आउनु मिल्थेन नि पहिला, अहिले सबै यहाँभित्र आउँदाखेरि चाहिँ यहाँ आउँदा यहाँ हेर्दाखेरि चाहिँ टिकट लाग्छ है। आज तपाईँलाई हामीले देखाइरहेका छौँ। उकालो छ नि त, अलि बढी स्याँ स्याँ भयो जस्तो भइगयो त, माथि पहराबाट पानी खसिरहेछ। निर्माण कार्य अझै हुँदै रहेछ।
भित्तामा खोपेर हाम्रो गाउँपालिकाको यो 4 नम्बर वडामा रहेको यो ऐनपहरा झरना बर्खाको बेलामा यसको मनोरम दृश्यले बाटो हिँड्ने पृथ्वी राजमार्ग भएर हिँड्ने मान्छेहरूलाई बिसरी लोभ्याउँथ्यो यो र हामी निर्वाचित भएर आइसके पछाडि चाहिँ हामीलाई के महसुस भयो भने दिनहुँ 15,000 भन्दा धेरै यात्रुहरूले यो बाटो यात्रा गर्दा यहाँ एउटा बस्ने यहाँको प्राकृतिक झरनाहरूको मनोरम दृश्यको आनन्द लिने र यो भित्ताहरू एउटा एकदम एडभेन्चर प्लेसको रूपमा रहेको यो ठाउँलाई विभिन्न आकृतिहरू दिएर यसलाई देशकै एउटा पर्यटकीय गन्तव्य बनाउन सक्यो भने हामी सबै मान्छेहरूको एउटा पहिचान पनि बढाउने र हाम्रा आबुखरिनी बासेको आम्दानी पनि बढाउनको निम्ति यसले मद्दत पुऱ्याउँछ भन्ने सोच भए पछाडि गाउँपालिकालाई एउटा यसलाई गौरवको योजना मानेर यसमा लगानी सुरु गर्यो। पछिल्लो 2 वर्ष हामीले यसमा लगानी गरेको, अहिले आएर चाहिँ हामी यसमा टिकेटिङ गर्ने चरणमा प्रवेश गरेका छौँ। यतिखेर हेर्दाखेरि दिनहुँ 500 भन्दा धेरै मान्छेहरू यहाँभित्र प्रवेश गर्ने र उहाँहरू यहाँभित्र शुल्कसहित प्रवेश गर्दा पनि उहाँहरूको अनुहारमा एउटा सन्तुष्टि झल्किँदाखेरि चाहिँ हामीले लिएको लक्ष्य पुरा भएको महसुस हामीलाई हुन थालेको छ। यहाँबाट माथि जाँदाखेरि चाहिँ माथि जाने बाटो थियो पहिला? थिएन नि, यहाँबाट बन्द हो। यहाँबाट कोही कोही मान्छेहरू यसो केटाको छोरोले आमालाई खाइदियो। यो पोखरा मुगलिन हाइवे